बिहानीको सूर्यको किरणले दिनको संकेत दिन्छ। अब बिहानी मनेरजी घुम्दा घुम्दा ठ्याक्कै बत्ती गएको पनि हामीले भेट्यौँ। यो त ऊर्जा सङ्कट पो देखियो त हजुर। सबैको लागि ऊर्जा, विकास र समृद्धिको लागि ऊर्जा, सँगसँगै स्वच्छ वातावरणको लागि नवीकरणीय ऊर्जाको कुरा हामी गरिराखेका छौँ। यसलाई अझ विस्तार गर्नको लागि आवश्यक पर्ने केही नीतिगत व्यवस्थाका विषयहरूदेखि लिएर पूर्वाधार निर्माणका कामहरूलाई पनि हामीले प्राथमिकताका साथ हेरिराखेका छौँ। अब ऊर्जा विकासको मार्गचित्र र कार्ययोजना निर्माण सरकारले गरिराखेको छ। त्यस अन्तर्गत अब हामी 25,000 बढी उत्पादनको हामी लक्ष्य 10-12 वर्षभित्रमा त्यो लक्ष्य निर्धारण गरिराखेका छौँ। 13-14,000 मेगावाट आन्तरिक खपत गर्ने त्यो योजनाका साथ हामी लागिराखेका छौँ। अरू सरप्लस भएकाको विद्युत व्यापारको लागि त्यसलाई निर्यात गर्ने व्यवस्थापनका व्यवस्थापकीय योजनाहरू पनि भएका छन्, तपाईँहरूले थाहा पाइसक्नु भएको छ। अब केही दिनभित्रमै पार्लियामेन्टमा हामी दर्ता गर्दैछौँ, क्याबिनेटले पार्लियामेन्टमा दर्ता गर्ने निर्णय गरिसकेको छ मन्त्री परिषदले। त्यसकारण छिट्टै अब हामी विद्युत विधेयक संसदमा पेस गर्छौँ। यही अधिवेशनबाट नै त्यसलाई अन्तिम रूप दिने हाम्रो चाहिँ प्रयास हुनेछ। र अब हामी कहाँ ऊर्जा क्रान्ति पनि भइराखेको छ। अब हामी इभीको युगमा प्रवेश गर्दैछौँ भन्ने अनुभव र अनुभूति पनि भयो। र यस क्षेत्र यो स्वच्छ वातावरणको लागि अब विद्युतीय परिवहनका साधनहरू, विद्युतीय यातायातका साधनहरूलाई सञ्चालनमा ल्याउने कुरा सरकारको प्राथमिकताको विषय रहेको छ। त्यसैले हामीले भनिराखेका छौँ, सबैको लागि ऊर्जा, विकास र समृद्धिको लागि ऊर्जा, सँगसँगै स्वच्छ वातावरणको लागि नवीकरणीय ऊर्जाको कुरा हामी गरिराखेका छौँ। र अब उत्पादनको वृद्धि हामी गुणात्मक ढङ्गले गर्दैछौँ र सँगसँगै हामीले आन्तरिक खपतलाई पनि गुणात्मक ढङ्गले वृद्धि गर्ने योजना र कार्यक्रमका साथ अगाडि बढिराखेका छौँ। त्यसकारणले आर्थिक दृष्टिले पनि, वातावरणीय दृष्टिले पनि, स्वास्थ्यको दृष्टिले पनि निकै महत्त्वपूर्ण छ यो इभीको प्रमोसन, इभीको विस्तार सरकारको अहिले एकदम प्राथमिकताको यो एजेन्डा हो। यसलाई अझ विस्तार गर्नको लागि आवश्यक पर्ने केही नीतिगत व्यवस्थाका विषयहरूदेखि लिएर पूर्वाधार निर्माणका कामहरूलाई पनि हामीले प्राथमिकताका साथ हेरिराखेका छौँ। पूर्वाधार निर्माणको लागि चार्जिङ स्टेसनहरू विस्तार गर्नको लागि सरकारको तर्फबाट पनि हामी आवश्यक पहल गरिराखेका छौँ। विद्युत प्राधिकरणको तर्फबाट आवश्यक पहल भइराखेको छ भने प्राइभेट सेक्टरलाई पनि चार्जिङ स्टेसनहरू सञ्चालनमा ल्याउनको लागि आवश्यक सहयोग र अनुकूल वातावरण तयार गर्ने काम हामी गरिराखेका छौँ। त्यसैले मैले यो सबै कुरा आजको यो एक्जिबिसनसम्म आइपुग्दा र सबै हेर्दा अब हामी क्रमशः इभीको युगमा प्रवेश गरिराखेका छौँ। अब हामी क्रमशः मुलुक इभीमय बन्दैछ। बिहानीको सूर्यको किरणले दिनको सङ्केत दिन्छ। अब बिहानी मनेरी जिउ घुम्दा घुम्दा ठ्याक्कै बत्ती गएको पनि हामीले भेट्यौँ। यो त ऊर्जा सङ्कट पो देखियो त हजुर। कसरी यसलाई चाहिँ के छ यो फेरि देशै कतिपय व्यवस्थापनका ट्रिपिङका कतिपय समस्याहरू, कतिपय टेक्निकल विषयहरू पनि हुन्छन्। हामीले यो कुरा पनि आवश्यक छ कि हाम्रा कतिपय इक्विपमेन्टहरू कतिपय ठाउँमा फेरि त्यसको पुनर्व्यवस्थापन गर्नुपर्ने स्थितिहरू पनि छ। यो अहिले ट्रिपिङ बेला बखतमा देखिने समस्या, यो एकदम आंशिक समस्या हो र यो एकदम अस्थायी कुरा हो, अस्थायी कुरा हो। यसको तत्काल हामी व्यवस्थापन गर्छौँ पनि ट्रिपिङको यो समस्या धेरै ठुलो हुँदैन, किनकि मैले कतिपय इक्विपमेन्टहरूको पुनर्व्यवस्थापनको पार्ट छ एक, हामी त्यो बाटो पनि हेरिराखेका छौँ। कतिपय डिस्ट्रिब्युसन सिस्टमलाई हामी अझ थप व्यवस्थित गर्ने, यसलाई स्मार्ट बनाउने कुरा हामी गरिराखेका छौँ। त्यस कारणले यो समस्याको समाधान हुन्छ। तर योभन्दा महत्त्वपूर्ण कुरा आजको के हो भनेर भन्दा, हामीले अब विद्युतीय यातायातका साधनहरूलाई प्रमोट गर्ने, त्यसलाई विस्तार गर्ने जो सरकारको योजना विगतदेखि बन्दै आइराखेको थियो, नीतिमा सरकारले विगतदेखि बनाउँदै पनि आइराखेको थियो, अब त्यसको ठिक व्यवहारिक रूप दिने र कार्यान्वयन गर्ने समय आएको छ। हामी अब त्यो कार्यान्वयनको प्रक्रियामा अगाडि बढिसकेका छौँ र अब यो गुणात्मक ढङ्गले विस्तार भएर जान्छ भन्ने मेरो आफ्नो अनुभूति पनि हो।
त्यो वास्तविकता पनि यो एक्सपोमा छिमेकी राष्ट्रबाट विभिन्न राष्ट्रका प्रतिनिधिहरू पनि आउनु भएको छ नेपालमा ऊर्जा क्षेत्रमा के गर्न सकिन्छ लगानी गर्न सकिन्छ र यहाँका व्यवसायी पनि सबै क्षेत्रमा हेर्दाखेरि त एकदमै थाकेर बस्नुपर्ने अवस्था छ त्यही पनि एउटा ऊर्जा साथ आउनु भएको छ देशमा ऊर्जा क्षेत्रमा लगानी गर्ने सम्पूर्ण व्यवसायी र आउने हुने छिमेकी राष्ट्रबाट आउनुहुने व्यवसायलाई के भन्न चाहनुहुन्छ अब यहाँ थाक्ने कुरै छैन अब त उत्साहका साथ लाग्ने समय आएको छ निकै यो क्षेत्रमा काम गरिराखेका साथीहरूलाई म के भन्छु भने अब तपाईँहरू निराश र थकित हुनुपर्ने त कुनै कारण नै छैन अब नयाँ उत्साह र विश्वासका साथ अगाडि बढ्ने समय आएको छ किनकि हामीले अब ऊर्जा विकासको मार्गचित्र र कार्ययोजना निर्माण सरकारले गरिराखेको छ त्यस अन्तर्गत अब हामी 25,000 बढी उत्पादनको हामी लक्ष्य 10-12 वर्षभित्रमा त्यो लक्ष्य निर्धारण गरिराखेका छौँ 13-14,000 मेगावाट आन्तरिक खपत गर्ने त्यो योजनाका साथ हामी लागिराखेका छौँ अरू सरप्लस भएकाको विद्युत व्यापारको लागि त्यसलाई निर्यात गर्ने व्यवस्थापनका व्यवस्थापकीय योजनाहरू पनि भएका छन् तपाईँहरूले थाहा पाइसक्नुभएको छ केही समय पहिले सामान्य प्रधानमन्त्रीज्यूको भारत मित्र राष्ट्र छिमेकी मुलुक भारतमा भएको भ्रमणको क्रममा आगामी 10 वर्षभित्र 10,000 मेगावाट विद्युत व्यापारको लङ टर्म कर्पोरेटको एग्रिमेन्ट पनि भएको छैन त्यो छिट्टै अब त्यसलाई हामी फाइनल पनि गर्दैछौँ र काठमाडौँमै त्यसको अनाउन्समेन्ट पनि हुन्छ घोषणा पनि हुन्छ त्यसैले अब त थकित हुनुपर्ने निराश हुनुपर्ने कुरा छैन कि नयाँ उत्साहका साथ ऊर्जा क्षेत्रमा अब एउटा नयाँ यसलाई क्रान्ति भन्न पनि सकिन्छ ऊर्जा क्षेत्रमा एउटा नयाँ उपलब्धि मुलुकले हासिल गर्दैछ र अहिले सरकारले पनि मन्त्रालयले पनि सबैको लागि ऊर्जा विकास र समृद्धिको लागि ऊर्जा स्वच्छ वातावरणको लागि ऊर्जा भन्ने मूल थिमका साथ काम गरिराखेको छ त्यस अन्तर्गत हामी इलेक्ट्रिक भेहिकलहरूलाई अब चाहिँ विस्तार गर्ने यसलाई प्रमोट गर्ने कुरालाई पनि उच्च प्राथमिकतामा राखेर हामी काम गरिराखेका छौँ आजको यो एक्जिबिसनले अब सरकारले सोचिराखेको योजना बनाइराखेको योजना निकै व्यवहारिक छ वस्तुपरक छ भन्ने कुरालाई यसले चाहिँ त्यसको औचित्यलाई पुष्टि गरिराखेका छ म पनि निकै एकदम अन्तिम प्रसङ्ग जोडेँ मैले यो इलेक्ट्रिकल एक्सपो पनि छ यहाँ है यो इलेक्ट्रिकल क्षेत्रमा कुरा गर्नु पर्दाखेरि ऊर्जा क्षेत्रमा पनि आफै पनि भनौँ छिमेकी राष्ट्रहरूमा जुन किसिमको चाहिँ आर्थिक रूपमा विभिन्न पैसा बाहिर जाने पनि देखिया छ अब यो विशेष गरेर हामीले पनि केही बिजुली बेचेका छौँ भनेर चाहिँ यहाँनिर सर्प्लस देखाइयो तर किन्दाखेरि पनि त्योभन्दा बढी अमाउन्ट गएको देखियो यहाँ होइन यसमा कतिको ध्यान केन्द्र यो यसलाई कुनै पनि कुरा सापेक्ष हुन्छ सत्य कुरा भनेको वास्तविक सही कुरा भनेको ठिक कुरा भनेको सापेक्ष कुरा हो त्यो सापेक्षता भनेको तुलनामा हेर्ने पनि कुरा हो नेपालको तपाईँ ऊर्जा क्षेत्रको कुरा किन गर्नुहुन्छ सबै क्षेत्रमा हाम्रो व्यापार असन्तुलन त छ हाम्रो व्यापार घाटा छ हिजोका दिनहरूमा के यो क्षेत्रमा नाफामा थियो र सवाल यो हो कि हामी क्रमशः त्यो व्यापार असन्तुलन घटाउँदै गइराखेका छौँ हामी त्यो व्यापार असन्तुलनलाई घटाउँदै गइराखेका छौँ हामी निर्यातको मात्रा बढाउँदै गइराखेका छौँ असन्तुलन घटाउँदै गइराखेका छौँ र हामी छिट्टै त्यसको एउटा सन्तुलन हामी कायम गर्छौँ त्यो योजनाका साथ लागिरहेका छौँ अब हामीले हिजो के भइराखेको थियो आज यो घटिराखेको छ कि छैन निर्यात बढिराखेको छ कि छैन नहेर्ने अनि अहिले त अब यहाँ त यो आयातभन्दा निर्यातभन्दा आयात बढी भयो नि भन्ने मात्र हेरियो भने त यो ठिक बुझाइ हुँदैन नि त्यस कारण एउटा त समग्र क्षेत्रमा हाम्रो असन्तुलन छ व्यापार असन्तुलन त त्यसमध्येको व्यापार असन्तुलन घट्दै गइराखेको क्षेत्र कुन चाहिँ हो निर्यात बढ्दै गइराखेको क्षेत्र कुन चाहिँ हो अब केही दिनभित्रमै पार्लियामेन्टमा हामी दर्ता गर्दैछौँ क्याबिनेटले पार्लियामेन्टमा दर्ता गर्ने निर्णय गरिसकेको छ मन्त्री परिषदले त्यस कारण छिट्टै अब हामी विद्युत विधेयक संसदमा पेस गर्छौँ यही अधिवेशनबाट नै त्यसलाई अन्तिम रूप दिने हाम्रो चाहिँ प्रयास हुनेछ त्यसअनुसार हामी पार्लियामेन्टका मेम्बरहरूसँग पनि औपचारिक अनौपचारिक हामी छलफल गरिराखेका छौँ र यही अधिवेशनबाट त्यसलाई अन्तिम रूप दिने हाम्रो प्रयास हुनेछ हाम्रो के विश्वास छ भने यो विद्युत विधेयकले ऐनको रूप लिइसकेपछि अब ऊर्जा क्षेत्रमा यसको उत्पादनमा वृद्धि गर्नको लागि प्रसारण लाइनलाई चाहिँ थप विस्तार र व्यवस्थित गर्नको लागि वितरण प्रणालीलाई गुणात्मक बनाउनको लागि र गुणस्तरीय बनाउनको लागि र यसको हामीसँग सरप्लस भएको विद्युतको निर्यातलाई व्यवस्थित गर्नको लागि
यसले थप मद्दत पुर्याउनेछ र यो क्षेत्रको विकास र विस्तारको लागि त्यो निकै महत्त्वपूर्ण हुनेछ अहिलेको ऊर्जा विधेयक भन्ने हामीले विश्वास दिएका छौँ। होइन अब त्यो यथास्थिति कि परिमार्जन भन्ने कुरा पार्लियामेन्टको त्यो चाहिँ जुरिस्डिक्सनको विषय हो, त्यस कारण त्यो पार्लियामेन्टको जुरिस्डिक्सनको बारेमा म अहिले धेरै कुरा बोल्न चाहदिनँ। तर सरकारले त के विश्वास र अपेक्षा गर्छ त भन्दाखेरि समग्र अध्ययन गरेर समग्र विश्लेषण गरेर जे एउटा विधेयक चाहिँ तयार गरेको छ त्यो विधेयकले अहिलेको आवश्यकतालाई चाहिँ पूर्ति गर्छ भन्ने विश्वासका साथ प्रस्तुत गरिरहेको छ नि। त्यस कारण सरकारले जुन विश्वासका साथ प्रस्तुत गरेको छ अब त्यसलाई चाहिँ पारित गर्न सरकारको अपेक्षा पनि हुने र कोसिस पनि हुने कुरा भइहाल्यो। तर यसको अर्थ यो हुँदैन कि त्यही हुनैपर्छ। पार्लियामेन्टको जुरिस्डिक्सनको विषय पनि भइसकेको कारणले त्यहाँ हुने छलफललाई हामी सम्मान गर्छौँ। पाइन्छ, ढुक्क हुनुहोस्, आशा मात्र होइन अब विश्वस्त हुनुहोस् ल। धन्यवाद।